नेपालको आइएसपीहरूमध्ये केही फरक गर्ने लक्ष्य बोकेर वर्ल्डलिङ्कले चाहिँ नेपालमा भर्खरै 300 MBPS को इन्टरनेट लन्च गरेको छ। यो सर्भिस चाहिँ सिजीनेटको 120 MBPS र वायानेट, क्लासिक टेक र डिश होमको 100 MBPS लाई सरपास गर्दै नेपालकै फास्टेस्ट ब्रडब्यान्ड इन्टरनेट बन्न पनि सफल भएको छ। नेपालको हरेक आइएसपी बीच ब्यान्डविथ वार चलिरहँदा वर्ल्डलिङ्कले भने यो 300 MBPS इन्टरनेट ल्याउन अलिकति डिफ्रेन्ट अप्रोच युज गरेको छ। वाइडर रेन्ज र स्टेबल वाइफाई कभरेजलाई समेत मध्यनजर गर्दै वर्ल्डलिङ्कले चाहिँ मेश नेटवर्किङ भन्ने टेक्नोलोजीको प्रयोग गरी तपाईँको घरभरि नै बिना कुनै कनेक्सन ड्रप एउटै नेटवर्कभित्र स्टेबल इन्टरनेट एक्सपिरियन्स इन्स्योर गर्ने सिस्टम लन्च गरेको छ। सो वी थट कि वाइ नट रिभ्यू दिस। सो हामीले चाहिँ हाम्रो अफिसको लागि वर्ल्डलिङ्कको प्रोटोन सिरिज अन्तर्गत पर्ने 300 MBPS को मेश वाइफाई इन्स्टल गर्यौँ। एनिवेज हाम्रो एक्सपिरियन्स भन्नु अगाडि चाहिँ पहिला मेश नेटवर्किङ भनेको के हो बुझौँ है त। ओके, आफ्नो घरको इन्टरनेटमा एउटा रुमबाट अर्को रुममा सर्दा वाइफाई मजाले नचल्ने समस्यासँग त हामी सबैजना फेमिलियर नै छौँ। अझ 2-3 तल्ला घरमा हुने सिंगल स्ट्रेङ्थको प्रब्लम त अर्कै लेभलको नै रहेको छ। यसको विरुद्ध सेकेन्डरी राउटर राख्नेदेखि लिएर वाइफाई एक्सटेन्डर र रिपिटर युज गर्ने सल्युसन त तपाईँ हामी मध्ये धेरैले युज गरिसकेकै छौँ होला। यिनीहरू चाहिँ वाइफाई सिग्नल स्ट्रङ बनाउने पपुलर अप्सन्स हुन् एन्ड फर द मोस्ट पार्ट यिनीहरूले चित्त बुझ्दो काम देखाइरहेकै छन्। सेकेन्डरी राउटर्स राख्दा भने घरभरि नै वायर सेटअप गर्नुपर्ने हुनाले धेरैले वायरलेस एक्सटेन्डर्सहरू रुचाउने गर्छन्। इजी इन्स्टलेसन अनि वायरलेस सेटअप र कम्प्याक्ट साइज भएकोले गर्दाखेरि एक्सटेन्डर्स प्रयोग गर्नुको चाहिँ थुप्रै बेनिफिट्सहरू छन्। यस्तो डिभाइसले चाहिँ एक्जिस्टिङ वाइफाई नेटवर्कको सिग्नललाई डुप्लिकेट गरी एम्प्लिफाई गर्ने काम गर्छ सो द्याट तपाईँको वाइफाई रेन्ज एक्सपोनेन्शियली बढ्न जान्छ। सुन्दा चाहिँ सबै राम्रै भए तापनि यसरी वाइफाई सिग्नल बुस्ट गर्ने मेथड्सको टन्नै डिसएडभान्टेजेस छन् है। फेरि फर्स्ट त वाइफाई एक्सटेन्डर युज गर्दाखेरि नेटवर्क ब्यान्डविथ इफेक्टिभली हाफ हुन जान्छ, किनभने एउटा रिपिटरले चाहिँ पहिले मेन राउटरबाट इन्फर्मेसन रिसिभ गरेपछि मात्रै रिपिटरसित कनेक्टेड भएको डिभाइसेसहरूलाई सो इन्फर्मेसन रिले गर्छ, जसबाट चाहिँ ट्राफिक डबल भई ब्यान्डविथ हाफ हुन जान्छ। यसबाहेक वाइफाई रिपिटरले चाहिँ पाएको सिग्नल पुनः ब्रोडकास्ट गर्ने क्रममा चाहिँ डिफ्रेन्ट वाइफाई नेटवर्क युज गर्छ, विच मिन्स तपाईँको एउटा सिमलेस होम नेटवर्क नभई मल्टिपल नेटवर्क्सहरू हुन्छन्, जसले गर्दाखेरि चाहिँ वाइफाई नेटवर्कहरू बीच स्विच गर्न झन्झट बनाइदिन्छ। एज अ रिजल्ट एक ठाउँबाट अर्को ठाउँमा शिफ्ट हुने हो भने हामीले म्यानुअली नै वाइफाई नेटवर्क स्विच गरिरहनु पर्ने हुन्छ। मानौ कि फर्स्ट फ्लोरमा वाइफाई 1 र सेकेन्ड फ्लोरमा चाहिँ वाइफाई 2 नेटवर्क्स रहेका छन् र तपाईँ चाहिँ अहिले फ्लोर 1 मा वाइफाई 1 चलाइराख्नु भएको छ। अब केही कारणवश फ्लोर 2 मा जाने हो भने चाहिँ वाइफाई 1 को सिग्नल स्ट्रेङ्थ रिलेटिभली कमजोर हुन्छ, तर तपाईँको स्मार्टफोनले चाहिँ अटोमेटिकली वाइफाई 2 सँग कनेक्ट नगरी वाइफाई 1 को विक सिग्नलसित नै कनेक्टेड भइरहेको छ। त्यसकारण यस्तो सेटअपले चाहिँ अटोमेटिकली ठाउँ अनुसार नेटवर्क स्विच नगर्ने भएकोले आजकल मेश नेटवर्किङको कन्सेप्ट चाहिँ निकै पपुलर भएको छ, जसले चाहिँ घरभरि एउटा स्ट्रङ वाइफाई नेटवर्क डेलिभर गर्ने बाटो खुलाइदिन्छ। यहाँ चाहिँ प्राइमेरी राउटरसँग 1 or more than 1 स्याटेलाइट नोड्सहरूको प्रयोग हुन्छ, जसलाई चाहिँ तपाईँको घरको विभिन्न ठाउँमा राख्नुपर्ने हुन्छ। एक्सटेन्डर्सले चाहिँ वाइफाई सिग्नल रिब्रोडकास्ट गर्दाखेरि छुट्टै नेटवर्क बनाइरहँदा मेश नेटवर्कमा भने चाहिँ एउटै नेटवर्क नै मल्टिपल डिभाइसेस बीच सेयर हुन्छ र यहाँ ब्यान्डविथ आधा हुने जस्तो समस्या पनि हुँदैन। स्टिल एउटा सिंगल फ्लोरको सानो घर या अफिस जहाँ चाहिँ वाइफाई सिग्नल निकै कमजोर हुने डेड जोन्सहरू धेरै छैनन् भने चाहिँ तपाईँहरूलाई एक्सटेन्डर्स नै पर्याप्त हुन सक्छ। अन दि अदर ह्यान्ड 2-3 तल्ला या त्यो भन्दा ठुलो घर होस् ओर मल्टिपल डेड जोन्स रहेको लोकेसन, त्यस्तो केसमा चाहिँ इफेक्टिभ वाइफाई सोल्युसनको लागि मेश नेटवर्क नै अनुकूल हुन्छ। मुभिङ अन, ट्रेडिसनल वाइफाई सेटअपमा चाहिँ सिंगल ब्रोडकास्ट गर्ने एउटा एक्सेस पोइन्ट हुन्छ विच इज द राउटर, जबकि मेश नेटवर्कमा चाहिँ थुप्रै एक्सेस पोइन्ट्सहरू हुन्छन् जुन चाहिँ माथि उल्लेखित स्याटेलाइट नोड्स हुन्। एउटा इन्डिभिजुअल नोडले एउटा छुट्टै वाइफाई पोइन्ट जसरी काम गरिरहेको हुन्छ। कुनै राउटर र स्विच बिना नै यी नोड्सहरू वायरलेसली कनेक्ट हुने हुँदाखेरि चाहिँ डेटा राउटिङ पनि फास्ट हुने गर्छ। वाइफाई एक्सटेन्डर्स प्रयोग गर्दा जस्तो ठाउँ अनुसार वाइफाई सिग्नल म्यानुअली स्विच गर्नुपर्ने झन्झट पनि यहाँ हुँदैन, किनभने मेश नेटवर्क अन्तर्गत चाहिँ तपाईँको डिभाइसले अटोमेटिकली सबैभन्दा स्ट्रङ्गेस्ट वाइफाई पोइन्टमा कनेक्ट हुन्छ। एज अ रिजल्ट तपाईँ ग्राउन्ड फ्लोरको गराजमा हुनुहुन्छ या टप फ्लोरको किचनमा वाइफाईको सिग्नल स्ट्रेङ्थ उत्तिकै मजबुत भएको पाउनुहुन्छ, त्यो पनि एउटै नेटवर्कमा। अब रेसिडेन्शियल एक्जाम्पल त भइहाल्यो। मेश नेटवर्किङ चाहिँ होटेल, रेस्टुरेन्ट्स, अफिसेस, रिसोर्ट्स जस्ता ठुलो एरियाको सेटिङ्समा अझै इफेक्टिभ हुन्छ। त्यस्तो केसमा चाहिँ मल्टिपल नोड्सको प्रयोग गरी पुरै एरियामा स्टेबल वाइफाई डेलिभर गरिन्छ।
सो अघि सुरुमा भने जस्तै हामीले नि वर्ल्डलिङको 300 Mbps स्पिड भएको मेश वाइफाई इन्स्टल गर्यो र चलाएको चाहिँ झन्डै 1 महिना जस्तो भइसक्यो। हाम्रो अफिसको सेटअप चाहिँ सिङ्गल फ्ल्याट सेटअप नै भए तापनि एउटा रुमदेखि अर्को रुममा जाँदाखेरि चाहिँ इन्टिरियर ब्रिक वाल्स र अरू अब्स्ट्रक्सन्सहरूले गर्दाखेरि चाहिँ वाइफाई सिग्नल विक हुने समस्या हुन्थ्यो। तर अब मेश वाइफाई सेटअप गरेदेखि भने चाहिँ त्यो समस्या अलमोस्ट कम्प्लिटली जिरो भएको पाएका छौँ। अहिले हाम्रो केसमा चाहिँ जम्मा एउटा नोडको प्रयोग भएको छ भने तपाईँले घर या अफिसको स्केललाई कन्सिडर गरी चाहे जति मेश वाइफाई राउटर्स थप्न पनि सक्नुहुन्छ। इन्स्टलेसनको कुरा गर्नुपर्दा चाहिँ इट्स अ बिट ट्रिकी। तपाईँको घर या अफिसको वाइफाई डेड जोन्सहरूलाई वर्ल्डलिङको इन्जिनियर्स अनि टेक्निसियन्स र इलेक्ट्रिसियन टिमले मजाले स्टडी गरेर मात्रै नोट्सहरू र अरू कम्पोनेन्ट इन्स्टल गर्नुपर्ने हुँदाखेरि चाहिँ यो प्रोसेस अलिकति सोफिस्टिकेटेड नै छ। हाम्रो अफिसमा वर्ल्डलिङको फोटोन इन्टरनेट इन्स्टल गर्दा चाहिँ लगभग 2 घन्टा जति नै लागेको थियो। डेड जोन्सहरू रेकग्नाइज गरी नोड इन्स्टल गर्ने बाहेक यस अन्तर्गत चाहिँ चाहे अनुसार ड्रिलिङ गरेर पावर सकेट्स एक्सेसिबल गराउने प्लस केबलिङ र राउटर माउन्टिङ जस्तो कामहरू पनि पर्दछ। एज यु क्यान सी हाम्रो लोकेसनको लागि चाहिँ एउटा नोड नै पर्याप्त छ, तर यदि तपाईँको रियल इस्टेट ठुलो छ भने चाहिँ मैले अघि नै भने जस्तै मल्टिपल नोड्सको प्रयोग हुन्छ। यहाँ वर्ल्डलिङले चाहिँ नोकिया बिकन 1.1 प्रयोग गरेको छ जसको सिङ्गल युनिटले चाहिँ लगभग 140 स्क्वायर मिटरको रेन्ज डेलिभर गर्छ। अब मेश नेटवर्किङको प्र्याक्टिकल बेनिफिट देखाउन चाहिँ मैले यस नोकिया बिकन 1.1 नोडलाई अन र अफ गरेर वाइफाई हिट म्याप मेजर गरी हेरेँ एन्ड एज एक्सपेक्टेड मेश युज गर्दाखेरि चाहिँ हाम्रो कम्पाउन्डभरि नै स्ट्रङ वाइफाई कनेक्सन रहँदा केवल राउटरको भरमा भने ठाउँ सिग्नल इन्टेन्सिटी चाहिँ लो हुनुको साथसाथै कुनै एरियामा त टोटली कनेक्सन नै ड्रप हुन्छ। यहाँ ग्रीन एरियाभित्र स्ट्रङ सिग्नल स्ट्रेङ्थ भनेको बुझ्न सकिन्छ भने यसले येलो अथवा अरेन्ज एरियातिर चाहिँ वाइफाई कनेक्सन कम्पेरिटिभली कमजोर भएको जनाउँछ। बिकन अन गरेको वाइफाई हिट म्यापमा हेर्दा चाहिँ मोस्टली ब्राइट ग्रिन जोन देखिन्छ जहाँ चाहिँ मैले -20 dBm जतिको सिग्नल स्ट्रेङ्थ मेजर गरेको थिएँ विच इज कन्सिडर्ड एक्सिलेन्ट। यसै गरी येल्लो र अरेन्ज जोनतिर भने म्याक्सिमम -64 dBm सम्मको स्ट्रेङ्थ नोटिस गरेको थिएँ जसलाई चाहिँ रिलायबल कनेक्सन नै मान्न सकिन्छ। अन दि अदर ह्यान्ड बिकन अफ गर्दाको हिट म्याप हेर्ने हो भने चाहिँ म्याक्सिमम एरियामा येल्लो र अरेन्ज जोन देखिन्छ जहाँ चाहिँ वाइफाई सिग्नल स्ट्रेङ्थ -78 dBm सम्म रहेको पाएँ मैले। यो भनेको चाहिँ एकदमै अनरिलायबल कनेक्सन हो जस अन्तर्गत कुनै वेबसाइट लोड हुनेदेखि लिएर इमेल चेक गर्ने जस्तो सिम्पल टास्कको लागि पनि टन्ने समय लाग्छ। प्लस यो डार्क ब्लू एरियामा त मेन राउटरको वाइफाई सिग्नल टोटली लस नै थियो। अब 300 Mbps को नेट भएपछि इन्टरनेट स्पिड खतरा हुने त भइ नै हाल्यो। तर यहाँ वर्ल्डलिङले चाहिँ अपलोड स्पिड भने 150 Mbps मा लिमिट गरिदिएको छ है। फेरि राउटरको नजिकै बसेर बिकन अन या अफ स्टेटमा स्पिड टेस्ट गरिरहँदा अभियसली केही डिफरेन्स पाइँदैन। त्यसैले मैले चाहिँ अघि न हिट म्यापले जनाए अनुसारको विकेस्ट सिग्नल एरियाजमा पनि स्पिड टेस्ट गरी हेरेँ। यहाँ बिकन अन गर्दा चाहिँ सो ठाउँमा 22 देखि 25 Mbps जति स्पिड डेलिभर हुन्छ। बिकन अफ गर्दा भने जम्मा 1 देखि 4 Mbps स्पिड पाएको थिएँ मैले। तर यति भन्दै गर्दा मेश नेटवर्कको आफ्नै डिसएडभान्टेजेसहरू पनि छ जुन चाहिँ मोस्टली कस्टमै रिभल्भ हुन्छ। फर्स्ट अफ अल वर्ल्डलिङ फोटोन सिरिजको 300 Mbps इन्टरनेटको एनुअल सब्सक्रिप्सनलाई भ्याट शुद्ध अराउन्ड 25,000 रुपियाँ पर्छ भने फर्स्ट टाइम इन्स्टलेसन र सेटअप कस्ट पनि जोड्ने हो भने चाहिँ तपाईँको टोटल कस्ट 32,000 जति हुन जान्छ। यसभित्र स्मार्ट इन्स्टलेसनको लागि 3,000 रुपियाँ, एउटा बिकनको लागि 2,000 रेन्टल र 2500 डिपोजिट चार्ज पनि पर्दछ। टु कम्पेयर तपाईँले एउटा साधारण वाइफाई एक्सटेन्डर चाहिँ 2 देखि 3,000 मै किन्न सक्नुहुन्छ जसको अगाडि मेश सिस्टम इज क्वाइट एक्सपेन्सिभ। सो यही नै थियो हाम्रो वर्ल्डलिङ फोटोन 300 Mbps इन्टरनेटसँगको एक्सपिरियन्स। प्रायः जसो आइएसपीहरूले चाहिँ आफ्नो इन्टरनेट प्याकेजसँग टिभी, ओटिटी प्लेटफर्म्स, फ्री सिम र मोबाइल डेटा जस्तो सेवा बन्डल गरिरहँदा वर्ल्डलिङले भने मेश नेटवर्किङको कन्सेप्ट पनि इन्ट्रोड्युस गरेको छ। हुन त तपाईँले आफै पनि अरू मेश वाइफाई सिस्टम इन्स्टल गर्न सक्नुहुन्छ र नेपाली बजारमा प्रोलिङ्क, ओर्बी, टिपी लिङ्क जस्ता कम्पनीहरूको मेश राउटर सिस्टम चाहिँ रेडिली अभाइलेबल पनि छ। तर कुनै आइएसपीकै तर्फबाट चाहिँ भने नेपालमा यो पहिलो अटेम्प्ट हो। एन्ड एज आई मेन्सन अर्लियर वर्ल्डलिङको मेश वाइफाई चाहिँ मोस्टली मल्टी स्टोरेज घर अनि होटेल्स, रेस्टुरेन्ट्स, अफिसेस लगायतका सेटिङ्सको लागि उपयुक्त हुन्छ, जबकि सानो अपार्टमेन्ट्स र धेरै युजर्स नभएको हाउसहोल्डमा चाहिँ यसको प्राइसलाई कन्सिडर गर्ने हो भने चाहिँ इट डज नट मेक मच सेन्स।
प्लस वर्लिङ्कले चाहिँ आफ्नो मेश वाइफाई सिस्टम 300 MBPS प्याकेजमा मात्रै बन्डल गरेको छ, जबकि अलिकति कम ब्यान्डविथको इन्टरनेटमा ल्याएर प्राइस रिड्युस गर्ने हो भए चाहिँ सुनमा सुगन्ध नै हुने थियो। सो आजको भिडियोको लागि चाहिँ यति नै। हामी चाहिँ यस्तै टेक्नोलोजी रिलेटेड इन्फर्मेसनल भिडियो लिएर आउने नै छौँ। सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।